एस्तर 9 यहुदीहरूको विजय 1 बाह्रौं महिना अर्थात् अदार महिनाको 13 दिनमा राजाको उर्दी पूरा गरिने दिन आइपुग्यो। त्यही दिन यहुदीहरूका शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए, तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहुदीहरूले अधीन गर्ने दिन भयो। 2 त्यस दिन तिनीहरूको सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा अहसुरसका सबै प्रान्तका सहरहरूमा यहुदीहरू संगठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन, किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूको डर परेको थियो। 3 र मर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारदारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहुदीहरूलाई सघाए। 4 राजदरबारमा मर्दकै एक प्रमुख व्यक्ति भए र उनी झन्झन शक्तिशाली भए र उनको ख्याति सबै प्रान्तहरूमा फिजियो। 5 यसरी यहुदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठुलो मारकाट र विनाश गरेर तरवारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। 6 राजधानी सुसनमा यहुदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। 7 तिनीहरूले पर्सदान्ता दल्फनोफोन अस्पाता 8 पोराता अदलिया अरिदाता 9 परमस्ता अरिसै अरिदै र बैजाता 10 हम्मदाताको छोरा यहुदीहरूको शत्रु हामानका यी 10 छोराहरूलाई पनि मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। 11 त्यसै दिन राजधानी सुसनमा मारिएकाहरूको संख्या राजालाई सुनाइयो। 12 राजाले रानी एस्तरलाई भने, राजधानी सुसनमा यहुदीहरूले 500 मानिसहरूलाई र हामानका 10 छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के गरे होलान्? अझ भन, तिम्रो अरू बिन्ती के छ? त्यो तिमीलाई दिनेछु। तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। 13 यस्तरले उनलाई जवाफ दिन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसनमा यहुदीहरूले गर्न पाउन् भन्ने मेरो मन्जुरी दि बक्सियोस् र हामानका ती 10 छोराहरूका लास फाँसीको काठमा झुन्ड्याउन्। 14 तब त्यसो गर्ने राजाले हुकुम दिए, सुसनमा उर्दी निकालियो र हामानका 10 छोराहरूका लास फाँसीको काठमा झुन्ड्याइए। 15 अदार महिनाको 14 दिनमा यहुदीहरू फेरि संगठित भएर सुसनमा 300 मानिसहरूलाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। 16 यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहुदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी संगठित भएका थिए। तिनीहरूले 75,000 मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। 17 यो चाहिँ अदार महिनाको 13 दिनमा गरियो, अनि 14 दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो, पुरिमको उत्सव। 18 सुसनका यहुदीहरूले चाहिँ त्यही महिनाको 13 र 14 दिनमा संगठित भए र 15 दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। 19 यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहुदीहरूले अदार महिनाको 14 दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एकअर्कालाई उपहारहरू पठाउँछन्। 20 मर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहसुरसका समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहुदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि 21 वर्षेनी अदार महिनामा 14 र 15 दिन 22 आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूका निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एकअर्कालाई खानेकुराको सौगात पठाउने र गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनुपर्छ भनी उनले लेखे।
23 यसै कारण मर्दकैको पत्र अनुसार सुरु गरेको रीति कायम राख्नलाई यहुदीहरू सहमत भए। 24 यो तिनीहरूले यसकारण गरे किनभने सबै यहुदीहरूको शत्रु अगागी हम्मदाताको छोरा हामानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेका थियो। त्यसलाई पुर अर्थात् चिट्ठा भनिन्थ्यो। 25 तर जब यो षड्यन्त्र राजा कहाँ जाहेर भयो तब यहुदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न त्यो र त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित हुकुम निकाले। 26 त्यसै कारण यी दिनहरूलाई पुर शब्द अनुसार पुरिम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा। 27 यहुदीहरूले आफ्नै आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्ने सबैका पक्षमा यी दुई दिनलाई वर्षेनी निर्दिष्ट रीति बमोजिम र ठहराएमा को समयमा मनाउनुपर्छ। 28 र पुस्तौसम्म हरेक घरानाले हरेक प्रान्त र सहरमा यहुदीहरूका बीचमा पुरिमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूका सन्तान दर सन्तानहरूमा कहिले नरोकियोस् भनी तिनीहरूले ठहराए। 29 तब अबिहेलकी छोरी रानी एस्तर र यहुदी मर्दकैले पुरिम विषयमा दोस्रो पत्र पूर्ण अधिकारसहित लेखे। 30 यहुदी मर्दकै र रानी एस्तरले यहुदीहरूका निम्ति उर्दी दिए झैँ पुरिमका यी दिन तिनका ठहराएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। 31 त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूको निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। 32 पुरिमको निम्ति यी नियमहरू एस्तरको उर्दीले पक्का गराइए र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए।